त्यो जसले नि ऱ्याप हान्छु भनेर ढाकिदिन्छ नि, ऱ्याप जसले नि हान्न सक्छ कि ऱ्याप हान्दि म इ म नि ऱ्याप हान्दिन्छु आरएपी ऱ्यापलाई यसरी हानेर थालिदिन नि सक्छु म, तर मिनिङफुल ऱ्याप हान्न गाह्रो छ कि केटा, मिनिङफुल ऱ्याप भने यसरी हान्ने मात्र होइन के। एकछिन सो ब्रोलाई चाहिँ मैले यो भिडियोमा होइन अरू सब प्लस गीत बिट ऱ्याप फ्लो सबै एउटै खतरा तरिकाले गएको भएर ब्रोलाई चाहिँ 10/10 म्यान। सो हेलो एन्ड नमस्ते सबजनालाई, फेरि स्वागत छ मेरो भिडियोमा। सो आइम ब्याक विथ अनदर रियाक्सन भिडियो। सो एकदम रमाइलो लागिरहेको छ फेरि पनि ब्याक हुन पाउँदा एक महिनापछि होइन। सो अब चाहिँ अल्छी गएर भएन, अल्छी भन्दा पनि एउटा च्यानल नै पुरा त्यस्तो भएको थियो अनि त्यही भएर मलाई गराउने त्यस्तो मन लागेको थिएन भिडियो होइन। सो अब चाहिँ ब्याक हुनु पऱ्यो, हल्का भिडियो बनाउनु पऱ्यो भनेर जस्तो लाग्यो। सो प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब द च्यानल नयाँ हुनुहुन्छ भने, अनि च्यानलको सब्सक्राइबर बढ्ला भन्दा घटिरहेको छ अहिले। सो द्याट्स अ रियली अ ब्याड थिङ होइन। सो प्लिज सब्सक्राइब द च्यानल। सो फर्स्ट भिडियो चाहिँ कस्तो हाल्ने भन्दाखेरि चाहिँ सो दामी खालको भिडियो हाल्नु पऱ्यो नि त ब्याग हुँदा। सो आज चाहिँ एक्काको चाहिँ मुस्कान भन्ने गीत आएको रहेछ। सो इट्स अबाउट त्यो एसिड अट्याकहरूको बारेमा गीत रहेछ होइन। बाहिर अब त्यो थम्नेलमै अब कस्तो डेन्जर राखेको छ कि थम्नेल ब्रोले होइन। सो दामी छ, हेर्दा त अब भिडियो पनि एकदम दामी तरिकाले बनाएको छ कि जस्तो छ। 4 मिनट 5 मिनटको लगभगको सङ छ। सो लेट्स रियाक्ट अन इट, लेट्स डु दिस। जस्तो भाइब दिन्छ यो गीतले, अब जस्तो खालको मलाई फिलिङ्स आउँछ म त्यस्तै कुराहरू राख्छु होइन। सो कस्तो गरेर रहेछ ब्रोले, सो लेट्स गेट इन टु द भिडियो, लेट्स चेक इट आउट मेन, लेट्स गो। सो या लेट्स गो मुस्कान एक्का है त, नामै कडा छ ब्रोको एक्का है त। फिल्म बाई अजिल अन्सारी है त, स्पोन्सर बाई जगदम्बा शङ्कर। दामी दामी सानो परिवारमा उसलाई सबले माया गर्ने, छर छिमेक मानी ऊ सबैलाई मन पर्ने, साथी भाइसँग जहिले मिलेर खेलकुद गर्ने, हेर्दा हेर्दै बहिनी Oh, that was good, hey, video. भित्र बच्चा गयो अनि त्यसपछि आउँदाखेरि चाहिँ लाइक ठुलो भएर आयो, लाइक थिङ्किङ दिमाग है त त्यो सब भिडियोग्राफी। गेट द 1 पोइन्ट फर द भिडियोग्राफी, त्यो भिडियोको भर्खर थिङ्किङ दामी लाग्यो। सो 1 पोइन्ट फर द्याट, अनि त्यसपछि भिडियो है त, भिडियो यस्तो दामी क्वालिटीको छ नि, त्यसको लागि अर्को पोइन्ट 2 पोइन्ट है त अहिलेसम्म। सो लेट्स गो अझै हेरौँ। घरको काम धन्दामा जुटी, कपडा लगाइ तयार, टिफिनमा मकै भुटी, आमालाई सन्चो थिए न ऊ एक्लै स्कुल कुदी, काई ढोका ऊ निस्की एक्लै घरबाट, हिँड्दै थिए बाटोमा साथीसँग समाउँदै हात, स्कुल निकै टाढा थियो रे घरबाट, त्यो दिन के हुन्छ उसलाई पनि के थाहा त, यात्रा थियो जारी पुगी गणेशमान छोक्रीटा, केटा पर्खाइमा बोकेर दूषित सोच, कहिले थियो उमेर 17 बसिए जोस, त्यही सोचले गर्दा भो दुई जिन्दगी बिचोक, पछाडिबाट केटो मुस्कान मुस्कान गरायो उसले पछाडि हेरिन् तर मनुष्यको डरायो केटो। सो डोन्ट, सो अब सबैलाई थाहा छ होला नेक्स्ट के हुन्छ होइन, नेक्स्ट पार्ट। अब यो अब आई डोन्ट वान्ट टु सी के त्यो नेक्स्ट पार्ट नै कस्तो के भन्ने, अब लाइक एसिड अट्याक कस्तो अब मान्छेहरू के सोध्छ है। अहिलेसम्म लास्ट अब राम्रो तरिकाले लिरिक्स जुन अब जसरी ऊ सानोबाट अहिलेसम्मको स्टोरीलाई जसरी एक्काले ल्याएको छ, त्यो चाहिँ एकदम म्याड रेस्पेक्ट है ब्रोलाई, दामी गराएको छ अहिलेसम्म चाहिँ। सो अब नेक्स्ट पार्ट यु गर्न नो अब के हुन्छ, पछाडिबाट केटाहरू आइरहेको छ एसिड बोकेर, अगाडि केटीहरू हिँडिरहेको छ, इट्स गर्न बी द्याट, अब जे हामीले सोचिरहेको छ त्यही हुन्छ। सो अझै हेरौँ त्यही पनि।
होइन सो कस्तो हुन्छ अझै लास्टमा कुरा गर्छु म चाहिँ सो अझै हेरौँ है त एकछिन हो यार क्या तरिकाले जस्तो हुन्छ नि त्यो इन्सिडेन्ट जस्तो हुन्छ नि त्यही क्याप्चर गरेर जसरी भिडियो बनाएको छ कि ब्रोले दामी त्यसको लागि म्याड रेस्पेक्ट है ब्रोलाई एकदम रियलिस्टिक भिडियो अनि त्यसपछि लिरिक्सको लागि अर्को पोइन्ट दिउँ न यार ब्रोलाई लिरिक्सको लागि फर्स्टदेखि जुन अब त्यो बच्चा ऱ्याप एउटा राइम गर्दै होइन एउटा स्टोरी टेलिङ भन्दै होइन फ्लोमा बग्दै होइन एउटा ऱ्याप एउटा स्ट्रगल एउटा स्टोरी भन्न धेरै गाह्रो छ कि सो म्याड रेस्पेक्ट टु एक्का अफिसियल है सो अहिलेसम्म त आइएम लभिङ इट होइन यो गीत अब के भने इट्स सुड बी अन अ ट्रेन्डिङ लिस्ट यो गीत यसको यो गीत हेरेर धेरै मान्छेको सोच बदलियोस् न सो त्यस्तो खालको गीत छ होइन तर यु गट रियली लो भ्युज सो प्लिज गो चेक इट आउट सपोर्ट गरिदिनु होला एक्का अफिसियललाई होइन सो त्यही हो मिनिङफुल ऱ्याप हान्न गाह्रो छ कि केटा मिनिङफुल ऱ्याप हानौँ होइन अनि बल्ल त्यहाँ मिनिङफुल ऱ्याप हानौँ अनि मात्र खतरा हुन्छ कि अहिले सोसाइटी चेन्ज गर्ने ऱ्याप चाहिरहेको छ कि बालेन दाइले भने जस्तो होइन देश राम्रो भए पो रमाइलो खालको गीत हान्ने त देश नराम्रो हुँदासम्म त देश राम्रो बनाउनुपट्टि राख्नु पऱ्यो नि त सो द्याट्स द पोइन्ट सो एक अफिसियल डुइङ यस थिङ होइन दामी लागिरहेको छ अहिलेसम्म त हरेक कुरा दामी छ यो गीतको सो लेट्स अझै हेर्दै जाम पोइन्ट कति भयो 1, 2, 3, 4, 5 आई थिङ्क 5 पोइन्ट्स होइन 10 पोइन्ट्समा कत्रो कति पोइन्ट आउँछ लेट्स सी सो लेट्स अझै हेर्दै जाम है त हाफसम्म आउँदाखेरि 5 म्यान हि गट गो थ्रु 10 म्यान 10 हानिदिन्छ एक्काले त स्योरे ल अझै हेरौँ घुमेर लुहेर लुकेर उमेर सँग घुमेर लुकेर कस्तो होला कि फिलिङ त्यो बाउ आमाको कस्तो दामी रियल तरिकाल बनाएको यार आमामा मुस्कान ऊ चाहिँ उनै होइन रियल ऊ चाहिँ त्यो एसिड अट्याकको त्यो भिक्टिम ब्रो सो कस्तो दामीकै गीत आएर एउटा ड्याम ब्रो ल हेर पहिला यस्तो अनि त्यस्तो गराइदियो सेट म्यान मुस्कान एक्का सो लेट्स इन्ड इट राइट हियर सब मैले हेरेँ होइन एक्का अफिसियल ड्याम ब्रो आई हेभ नो वर्ड्स टु होइन मैले त्यो ब्रोलाई यो यस्तो ठाउँमा यस्तो छ भन्ने म त्यो भन्नै सक्दिनँ कि यस्तो दामी गीत गराएको छ नि ब्रोले एक्का अफिसियल द्याट
सो यस्तै गीतहरू चाहिरहेको छ कि नेपपलाई एउटा हुन्छ नि अझै माथि एउटा खतरा स्तरसम्म पुर्याउनलाई यस्तै गीतहरू चाहिरहेको छ एउटा. सो यसको रियल स्टोरी चाहिँ के हो भन्दाखेरि मुस्कान भन्ने जुन भन्छ एसिड भिक्टिम हो जुन चाहिँ इन्टरभ्यूहरूमा पनि आएको थियो. आई हर्ड हर इन्टरभ्यू होइन, मैले हेरेको थिएँ इन्टरभ्यू पनि. आई वाज सो स्याड अबाउट द्याट होइन, कस्तो हुन्छ मान्छेहरूलाई, कस्तो सोच्छ मान्छेले छ्या भन्ने जस्तो भएको थियो. सो अनि मुस्कान भन्ने त्यही टाइटल राखेको छ अनि त्यसपछि उसको स्टोरी एउटा देखाउन खोजेको छ होइन. स्टोरी यति रियलिस्टिक छ नि, त्यो ऱ्याप भएन भने पनि त्यो भिडियोले सब बुझ्छ अनि त्यसपछि भिडियो भएन भने ऱ्याप मात्र भएको भए पनि सबै बुझिने खालको छ कि दुवै स्तरमा होइन. एकदम दामी गराएको छ एक अफिसियल होइन, एकदम टाइम लगाएर एकदम खतरा हार्डवर्क गरेर गराएको जस्तो सङ्ग छ होइन. सो प्लिज गो एन्ड चेक इट आउट. अनि त्यसपछि पोइन्ट चाहिँ अहिले 5 छ होइन, आउ न गो. लिरिक्सको लागि अझै एक पोइन्ट म्यान, अझै एक पोइन्ट देऊ त, 6 पोइन्ट गराइदिउँ. अनि त्यसपछि 6 पोइन्ट अनि त्यसपछि टाइटलको लागि अर्को पोइन्ट, एउटा हुन्छ नि एउटा रियल एसिड भिक्टिमको लागि, एउटा रियल एसिड भिक्टिमलाई एउटा हेरेर एउटा उसबाट केही कथा लिएर गराएको गीत अनि उसको थिङ्किङ क्यापेसिटी अफ द टाइटललाई 1 पोइन्ट, 4 पोइन्ट. अनि त्यसपछि सो ब्रोलाई चाहिँ मैले यो भिडियोमा होइन अरू सब प्लस गीत बिट ऱ्याप फ्लो सबै एउटै खतरा तरिकाले गएको भएर ब्रोलाई चाहिँ 10 out of 10 म्यान. आई डोन्ट ह्याभ एनी पोइन्ट्स टु कट इन दिस होइन. वी ह्याभ टु स्टप दिस म्यान. एउटा मान्छेको अर्को जीवन एउटा खेलवाड गर्नु त द्याट्स अ रियली ब्याड थिङ. सो सबैले सोच परिवर्तन गर्नु पऱ्यो. सो यो सोच परिवर्तन गर्नलाई चाहिँ एककाल यो गीत निकालेको जस्तो लाग्छ. सो गो एन्ड चेक इट आउट. सो त्यही भन्न चाहन्छु, गो एन्ड चेक इट आउट. कस्तो लाग्यो तपाईँलाई रियाक्सन होइन, रियाक्सन दिने जस्तो गीत थिएन यो त. एउटा हेरेर बुझेर दिमागमा ज्ञान भरेर अरूलाई सिकाउने जस्तो गीत थियो. सो गो एन्ड चेक इट आउट एक अफिसियल. इफ आर न्यू प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब द च्यानल. यहाँ सब्सक्राइब गर्न तल बटन हुन्छ, त्यो बटन थिचिदिइहालौँ होइन. सो अब चाहिँ भिडियो आउँछ. सो डोन्ट फर्गेट टु सब्सक्राइब द च्यानल. होप एभ्रिथिङ विल गो ओके अन्टिल डिसेम्बर होइन. दुइटा कपिराइट छ, त्यही पनि केही छैन. लेट्स डु द गुड थिङ होइन, आफूले सक्ने राम्रो कुरा गरिदिइराखौँ. सो लेट्स इन दिस भिडियो राइट हियर, कम अगेन नेक्स्ट टाइम. धेरै पछि भिडियो, आइएम रियली ह्याप्पी. सो प्लिज डोन्ट फर्गेट टु कमेन्ट इन डाउन द बिलो होइन. यस्तै हो, थ्याङ्क यू फर वाचिङ. अरू कुन भिडियो हेर्न मन छ प्लिज लेट मी नो इन द कमेन्ट्स बिलो. सो यही हो, थ्याङ्क यू फर वाचिङ, कम अगेन नेक्स्ट टाइम. पिस म्यान, पिस.